7 महिनाको अन्तरालपछि हामीले खोल्दा पनि प्याराग्लाइडिङ इन्डस्ट्रीमा धेरै प्रभाव परेको छ। 320 जना मेल पाइलटहरुमा जम्मा 10 जना छौं हामी हैन, मुस्किलले फिमेल पाइलटहरु। यो भनेको त एकदमै थोरै हो नि त कम्पेयर गर्दाखेरि त। 300 देखि 400 जना ग्राहकहरु उडिराख्नु भएको छ, सबै आन्तरिक मात्र हुनुहुन्छ। पुरुषले जति पाउनुहुन्छ महिलाले त्यति पाउनुहुन्छ, किन एउटै काम हो, एउटै फिल्ड हो, सँगै जाने हो, सँगै उड्ने हो, सँगै झर्ने हो हैन। सो इक्वालिटी छ। ग्लाइडर यदि दुर्घटना हुन लागेमा कसरी खोल्ने त नि, कसरी यससित डिल गर्ने त नि, यो नराम्रो सिचुएसनमा कसरी डिल गर्ने। सेल्फ आफू पाइलटमा नि हुनु पर्यो कि मैले गर्नुपर्छ है यो भन्ने कुरा। पाइलटमा सेल्फ आयो भने इजी छ, गर्न सकिन्छ। 250 पाइलट्सहरु चाहिँ आकाशमा आफ्नो जब गरिराख्नु भएको छ। देश चिनाउने अभियान। नमस्कार, हाइलाइट्स टुरिज्मको यो भर्चुअल संवादमा तपाईलाई स्वागत छ। आजको संवादमा हामीले नेपालको महत्त्वपूर्ण पर्यटकीय गन्तव्य मध्ये एक पोखरामा पर्यटन क्षेत्रमा संलग्न 2 युवालाई अतिथिको रूपमा निम्त्याएका छौं। उहाँहरू दुवैजनाले साहसिक खेल प्याराग्लाइडिङलाई आफ्नो व्यावसायिक पेशा बनाउनु भएको छ। उहाँहरू हुनुहुन्छ प्रोफेसनल प्याराग्लाइडिङ पाइलट, इन्स्ट्रक्टर, स्काई डाइभिङ पाइलट तथा एसियाका एक्रोब्याटिक प्याराग्लाइडिङ पाइलट मध्ये एक एलिस थापा र यसैगरी हाम्रा अर्का अतिथि हुनुहुन्छ नेपालको पहिलो महिला प्रोफेसनल प्याराग्लाइडिङ पाइलट प्रतिभा भुजेल। आज हामी उहाँहरूसँग प्याराग्लाइडिङ व्यवसायमा कोरोना कहरले पारेको प्रभाव, यो पेशाका सम्भावना, अवसर र चुनौतीका बारेमा कुराकानी गर्छौं। प्रतिभाजी र एलिसजी, यहाँहरू दुवैजनालाई हाइलाइट्स टुरिज्म संवादमा स्वागत छ। धन्यवाद अन्ताजी। धन्यवाद अन्ताजी। मैले यहाँहरूको एकदमै छोटो परिचय दिएँ, अब भने अलिक विस्तारमा यहाँहरू यो पेशामा किन र कसरी आकर्षित हुनुभयो भन्नेबाट हाम्रो कुराकानीको सुरुवात गरौँ न। प्रतिभाजीबाट सुरु गरौँ। प्रतिभाजी। म चाहिँ प्रतिभा भुजेल, यहाँ पोखरा कास्की बैदामबाट। र म चाहिँ यो क्षेत्रमा लागेको चाहिँ करिब 10 वर्ष हुन लाग्यो र प्रोफेसनल तरिकाले आएको चाहिँ लगभग 2013 बाट मैले सुरु गरेँ मेरो प्रोफेसनल लाइफ। यो फिल्डमा आउनुमा चाहिँ छन् धेरै कुराहरू, जस्तै अब फिमेलले पनि गर्न सक्छ भन्ने एउटा म एक्जाम्पल दिन चाहन्छु हैन। हरेक क्षेत्रमा फिमेल पनि गर्न सक्छ। अनि म चाहिँ यस्तै काम गर्ने अवसरमा चाहिँ मेरो फरेनर गेस्टबाट चाहिँ अलि हल्का इन्स्पायर भएको हो। उहाँले सोध्नुभयो कि फिमेल पाइलटहरू पनि हुनुहुन्छ भन्दाखेरि ए होइन, नेपाली पनि गर्न सक्छ नि त यो कुरा त भन्ने कुरा मलाई मनमा लागेर मैले चाहिँ यो फिल्डमा पेसामा लागेको। फिल्डमा भन्दा स्पोर्ट, पहिला त स्पोर्टै हो, अहिले बिस्तारै पेसा हुँदै गयो हैन। तर सुरुमा चाहिँ हामी चाहिँ एउटा खेलकै रूपमा चाहिँ अगाडि बढेका थियौँ। सर्वप्रथम धन्यवाद हाइलाइट्स टुरिज्म यो अवसर दिनुभएकोमा। मेरो प्याराग्लाइडिङ जर्नी चाहिँ स्टार्ट कहाँबाट भयो भने मेरो आफ्नै फ्यामिली ओन बिजनेस हुनेको कारणले गर्दाखेरि मैले चाहिँ बिस्तारै प्याराग्लाइडिङ कम्पनी हेर्न थालेको थिएँ, आफ्नै कम्पनीहरू। अनि त्यसपछि चाहिँ मैले चाहिँ अरूहरू उडिराखेको देख्दाखेरि चाहिँ के भयो भने किन मैले पनि स्टार्ट नगर्ने त नि उड्नको लागि भनेर सोचेँ। अनि एक दिन चाहिँ म ट्यान्डम फ्लाइट गएको थिएँ एउटा अङ्कलसँग। अनि उड्दाखेरि चाहिँ मलाई जति आनन्द फिल भयो आकाशमा, अनि त्यसपछि म पनि यो आकाशको लागि बने रहेछ है भन्ने चाहिँ आफूलाई फिल भएपछि ओके मैले चाहिँ त्यहाँबाट स्कुल जोइन गरेर अनि प्याराग्लाइडिङ कोर्स चाहिँ सुरु गरेँ। यहाँहरू कति वर्षदेखि यो पेसामा संलग्न हुनुहुन्छ? म चाहिँ विगत 1 दशक भयो प्याराग्लाइडिङ गर्न थालेको। 2011 बाट मैले सुरु गरेको। अक्टोबर 11 मेरो फर्स्ट फ्लाइट मैले गरेको थिएँ यही नेपालमै। मेरो इन्स्ट्रक्टरहरू चाहिँ विदेशी हुनुहुन्थ्यो अनि नेपाली पनि हुनुहुन्थ्यो। फर्स्ट इन्स्ट्रक्टरको रूपमा चिन्नुहुन्छ दामोदर पराजुली र अरू चाहिँ विदेशी नै हुनुहुन्थ्यो। प्रतिभाजी, तपाईँ कति वर्षदेखि यो क्षेत्रमा आबद्ध हुनुहुन्छ? भयो मेरो 2010 बाट हो म फ्लाइङ गर्न लागेको। लगभग 10 वर्ष भने 1 दशकै भयो। तर प्रोफेसनल वेमा गएको चाहिँ 2013 बाट हो। अब एकैछिन चाहिँ हामी यो अहिलेको जुन अवस्था छ, कोरोना कहरले चाहिँ निम्त्याएको जुन वातावरण, यसको बारेमा थोरै हामी कुराकानी गरौँ। यो कोरोना कहरले प्याराग्लाइडिङ व्यवसायलाई कतिको प्रभाव पारेको छ? प्रभाव पार्यो नि एकदमै। अब विश्वभरि नै प्रभाव पारिरहेको छ अनि यो प्याराग्लाइडिङ त के नै भएरुमा छ। हामी 7-8 महिना जति त फ्लाइङै गरेनौँ, किनभने अब देशभरि नै लकडाउन भइरहेछ। हामीले मात्रै त उडेर भएन हैन, हामीलाई उड्नको लागि प्यासेन्जर पनि चाहियो।
अब सबैतिर लकडाउन भएपछि हामी कसरी एक्लै उड्ने भनेको एक्लै उड्न सक्छौँ, एउटा इच्छा एक्लै उड्नु मिल्छ, तर पनि त्यति बेला चाहिँ जताततै लकडाउन भएको कारणले गर्दा हामी चाहिँ एकदमै घरभित्रै सेफ्टी फर्स्ट भन्ने कुरा आयो। त्यही कारणले घरभित्रै बस्यौँ। फ्लाइङले एकदम असर गर्यो। हरेक अब कुरै गर्ने हो भने 60-70वटा कम्पनीहरू छ हाम्रो पोखरामा मात्रै होइन। अब सबै अब आफ्नै उसमा प्रपर्टीमा छ भन्ने छैन, रेन्टमा चलाइरहेको हुन्छ, कसै चलाइरहेको हुन्छ। त्यो एकदम गाह्रो, सबैलाई गाह्रो। अब नट इभन प्याराग्लाइडिङ फिल्ड मात्रै होइन, हरेक क्षेत्रमा यो कोरोनाले चाहिँ एकदमै प्रभावित पारेको जस्तो मलाई लाग्छ। एलिसी यसमा के थप्न चाहनुहुन्छ? हजुर, अब कोभिडको कारणले त सबै ठाउँमा प्रभाव पारेकै छ है। अब मेन कुरा भनेको हाम्रो नेपाल चाहिँ एउटा टुरिज्म इन्डस्ट्री पनि हो। यसमा हाम्रो डाँडाकाँडा हिमालहरूले गर्दाखेरि धेरै टुरिस्टहरू आउनुहुन्थ्यो घुम्नको लागि। पर्यटकहरू धेरै आउने क्रममा अहिले यो कोभिडको कारणले गर्दा उहाँहरू आउनु पाउनु भएको छैन, जसले गर्दाखेरि हाम्रो कोभिड पछि यो 7 महिनाको अन्तरालपछि हामीले खोल्दा पनि प्याराग्लाइडिङ इन्डस्ट्रीमा धेरै प्रभाव परेको छ। जस्तै सेफ्टीको इस्यु हुन्छ प्याराग्लाइडिङमा। सेफ्टीको इस्युको मतलब हजुरहरूको कोभिडको बेलामा त हामीले त दूरी मेन्टेन गर्नुपर्ने भनेका छौँ, तर यो मेन्टेन गर्न चाहिँ असम्भवै छ। अब प्यासेन्जरसँग इभन हाम्रो आन्तरिक पर्यटकहरूलाई हामीले अहिले डिस्काउन्ट अफर दिइरहेका छौँ कोभिडको बेलामा। त्यही पनि कस्तो भएछ भने हामी सँगै उड्नुपर्ने अनि गाडीमा नि सँगै हिँड्नुपर्ने गर्दाखेरि सामाजिक दूरी चाहिँ मेन्टेन गर्न सकेका छैनौँ। यसले गर्दा चाहिँ हामी अनसेफै छौँ। अहिलेको जुन वातावरणमा यो कोभिड-19लाई हामीले ध्यानमा राख्ने हो भने चाहिँ एकदमै यो भौतिक दूरी, सामाजिक दूरी सबै कायम गर्नुपर्ने र यहाँहरूले चाहिँ अक्टोबर 1बाट सुरु गरिसक्नु भएको छ। आन्तरिक पर्यटकहरूलाई आकर्षण गर्नको लागि पनि यो सुरु गर्नु भएको छ। यो भौतिक दूरी कायम गर्न यहाँले भन्नुभयो एकदमै अब रिस्क पनि छ भनेर। अहिले यो यहाँले जुन अक्टोबर 1 देखि खोल्नुभयो यो प्याराग्लाइडिङको लागि ओपन गर्नुभयो, त्यसमा पर्यटकहरू कति आउनु भएको छ त? अनुभव के छ यहाँको? अहिलेको क्रममा यो 7 महिनाको ग्याप पछि चाहिँ जुन हामी लकडाउनको कारणले घर बसेका थियौँ, त्यसपछि चाहिँ हामीसँग आन्तरिक पर्यटक मात्र हुनुहुन्छ। आन्तरिक पर्यटकहरू चाहिँ कसरी आउनु भएको छ भने हामीले डिस्काउन्ट अफर गरिदिएको कारणले गर्दाखेरि स्टुडेन्टहरू लो प्राइसमा उड्न पाउनु भएको छ। त्यसै कारणले फ्लो अफ कस्टमर चाहिँ धेरै नै छ। अब दिनमै अराउन्ड स्याटरडे हेर्ने हो भने हजुरको 300 देखि 400 जना ग्राहकहरू उडिराख्नु भएको छ। सबै आन्तरिक मात्र हुनुहुन्छ, सबै पर्यटकहरू। अनि अहिले पनि नट ओन्ली इन स्याटरडेमा मात्र नभएर अरू बेलामा पनि सबै नेपाली नै हुनुहुन्छ। उड्ने क्रममा चाहिँ उहाँहरू आइराख्नु भएको छ डिस्काउन्ट अफरको कारणले गर्दा। जस्तो यो बेलामा चाहिँ तपाईँले जोखिम न्यूनीकरण चाहिँ कसरी गर्नु भएको छ त? कसरी तपाईँले क्लाइन्टलाई छान्नु भएको छ? त्यसको सेफ्टी मेजरहरू के अपनाउनु भएको छ? सेफ्टी मेजर्सहरू चाहिँ हामीले पहिला सुरु मास्क चाहिँ अनिवार्य गरेका छौँ। WHO ले भने अनुसार हामीले अफिसमा सबै अफिसहरूमा चाहिँ सेनिटाइजरहरू प्रयोग गरेका छौँ। अनि त्यसपछि एभ्री फ्लाइट गरिसकेपछि सबै कस्टमर्सहरूलाई चाहिँ सेनिटाइजर दिने वातावरण बनाएका छौँ। सकेसम्म सामाजिक दूरी पनि कायम गरेका छौँ, तर उड्ने क्रममा चाहिँ त्यो असम्भवै छ। प्रतिभाजी यसमा के थप्न चाहनु भएको हो? सकेसम्म चाहिँ गेस्टहरूलाई मास्क लगाऊ, पन्जा लगाऊ चाहिँ भन्छौँ होइन। अब कुनैले चाहिँ पन्जा लगाउनुहुन्न, मास्क लगाउनुहुन्छ। हामी चाहिँ सकभर हाम्रो तर्फबाट चाहिँ हामीले गरिरहेको हुन्छौँ मास्क, पन्जा, सेनिटाइज होइन। गेस्टहरूलाई पनि भन्छौँ कि लगाउनुहोस्, इट्स नट अ जोक होइन। एकजनाले गरेर अब कति यो फिल्डै युज हुन सक्छ नि त होइन भन्ने कुरा पनि गर्छौँ हामी। यस्तै हुन्। तपाईहरु आफूलाई जो पाइलटहरू हुनुहुन्छ उहाँहरु तपाईहरु चाहिँ कतिको आफूलाई सुरक्षित महसुस गर्नुहुन्छ? अहिले जुन यहाँले अक्टोबर 1 देखि उडाइरहनु भएको छ, के छ यसमा? सुरक्षित त एकदमै ग्यारेन्टी भन्नै सकिँदैन। त्यही पनि सकेसम्म हामी चाहिँ कोसिस गर्छौँ कि अब भनौँ न मास्कहरू, पन्जाहरू सेनिटाइज गरेर केही हदसम्म। यो प्याराग्लाइडिङमा प्रोफेसनल पाइलट अथवा इन्स्ट्रक्टरका लागि चाहिँ आवश्यक योग्यता के हो? अहिले म्यान्डेटरी स्किलहरू चाहिँ के छ भने हाम्रो पनि म्यानुअल हुन्छ। त्यो म्यानुअल अनुसार हामी चल्नुपर्ने हुन्छ। तपाईको सकेपछि 15 दिनको कोर्स हुन्छ अनि त्यो फर्स्ट डेटबाट चाहिँ
18 months चाहिँ कम्प्लिट हुनुपर्ने हुन्छ तपाईको P3 लाइसेन्स पाइसकेपछि तपाईको 18 months कम्प्लिट हुनुपर्ने हुन्छ त्यसमा हजुरको थ्योरी एक्जाम देखि लिएर एसआईबी कोर्स एडभान्स कोर्सहरु अनि क्रस कन्ट्री कोर्सहरु सबै कम्प्लिट गरिसकेपछि मात्र तपाई ट्यान्डम को लागि एप्लाई गर्न पाउनुहुन्छ एज अ ट्यान्डम पाइलट अनि ट्यान्डम पाइलट को लागि एप्लाई गरिसकेपछि एउटा कोर्स हुन्छ उहाँहरुले कोर्स पूरा गरिसकेपछि चाहिँ उहाँहरुले नन प्रोफेसनल ट्यान्डम पाइलट को लाइसेन्स पाउनुहुन्छ इट मिन्स उहाँहरुले चाहिँ 100 मोर देन 100 पाइलट्स उडाउनु पर्ने हुन्छ विदाउट एनी मनी नन प्रोफेसनल भन्ने बित्तिकै पैसा नलिकन अरूलाई उडाउनु पर्ने हुन्छ त्यसपछि फेरि रि एक्जाम हुन्छ प्रोफेसनल पाइलटको लागि 3 महिना अथवा 4 महिनापछि एउटा एसोसिएसनले चाहिँ ओके तपाईहरुलाई एक्जाम हुँदैछ है भनेर चाहिँ इन्स्ट्रक्टरहरु खटाउनुहुन्छ अनि थ्योरी प्लस प्र्याक्टिकल एक्जाम हुन्छ उहाँहरुको त्यो गरिसकेपछि चाहिँ यदि उहाँहरु पास हुनुभयो भने त्यो एक्जाममा उहाँहरुलाई चाहिँ प्रोफेसनल लाइसेन्स प्रदान गर्नुहुन्छ नेपाल एयरस्पोर्ट एसोसिएसनले यो चाहिँ ट्यान्डम पाइलट बन्नको लागि यति दक्षता चाहिँ हासिल गर्नुपर्ने हुन्छ त्यसपछि चाहिँ इन्स्ट्रक्टरको लागि चाहिँ हजुरले एटलिस्ट 2 years अफ ट्यान्डम फ्लाइङ अनि त्यसपछि एसिस्टेन्ट इन्स्ट्रक्टर हुनुहुन्छ इन्स्ट्रक्टरको अन्डरमा काम गर्नुपर्ने हुन्छ अराउन्ड 4 वटा स्कुलमा चाहिँ उहाँहरुले एसिस्टेन्ट इन्स्ट्रक्टरको काम गरिसकेपछि उहाँहरुको नि एक्जाम भएर सर्टेन क्राइटेरियाहरु फुलफिल गरिसकेपछि इन्स्ट्रक्टर बन्न पाउनुहुन्छ अब इन्स्ट्रक्टरमा नि धेरै विभाग हुन्छ कोही एक्ससी इन्स्ट्रक्टर बन्न पाउनुहुन्छ कोही बिगिनर इन्स्ट्रक्टर बिगिनर स्टुडेन्टहरुलाई सिकाउने कोही एसआईबी इन्स्ट्रक्टर कोही मास्टर इन्स्ट्रक्टरहरु बन्न पाउनुहुन्छ तर सर्टेन टाइम अनि थ्योरी नलेज प्लस प्र्याक्टिकल नलेज एक्जामहरु दिएपछि मात्र उहाँहरु दक्ष बन्न पाउनुहुन्छ धन्यवाद एलिसजीलाई म अब प्रतिभाजीलाई सोध्न चाहन्छु यो जुन तपाईले प्रोफेसनल पाइलटको सर्टिफिकेट पाउनु भयो हैन त्यति बेला चाहिँ यो जुन तालिम गर्ने क्रममा अथवा कोर्स पूरा गर्ने क्रममा त्यो कोर्स चाहिँ कति सजिलो वा कति गाह्रो पाउनु भयो सजिलो त कुनै पनि कुराहरु सजिलो हुँदैनन् एउटा जुनै पनि काम गर्दाखेरि हैन यो काम भनेको चाहिँ अलि एक्स्ट्रा च्यालेन्जिङै छ किनभने आफू मात्रै सिंगल उड्ने कुरा होइन प्रोफेसनल लेभलमा गइसकेपछि मैले एकजना अर्कै जिन्दगीलाई लिएर उडिरहेको हुन्छ नि त सो मैले एकदम केयर गर्नुपर्ने के बुझेँ भन्दाखेरि त्यो कुरामा सेफ्टी एकदमै फर्स्ट सेफ्टी अनि मेरो प्यासेन्जरलाई चाहिँ कम्फर्टेबल छ कि छैन उसले इन्जोय गरिरहेछ कि राख्छ छैन फ्लाइटमा हैन हरेक कुरा टेक अफबाट ल्यान्डिङसम्म फ्लाइङ ड्युरेसन हरेक सबै ध्यान चाहिँ मैले चाहिँ अलिकति चाहिँ प्यासेन्जरलाई चाहिँ धेरै दिनुपर्ने रहेछ मलाई त्यो फिल भएको एक्लै उड्ने बेलामा एक्लै उडिन्छ आफ्नो तरिकाले उडिन्छ हैन यता उडा जे गर्न मन लाग्छ एक्रो गर्न मन लाग्छ एक्रो गर क्रस कन्ट्री गर्न मन लाग्छ क्रस कन्ट्री गर हैन त्यो चाहिँ खासै केही फरक पर्दैन तर गेस्ट लिएर उड्दाखेरि चाहिँ त्यति कुरा चाहिँ मलाई फिल भयो कि मैले चाहिँ एउटा अलिकति सेन्सिटिभ भएर काम गर्नुपर्छ यो फिल्डलाई चाहिँ भन्ने मलाई चाहिँ लागेको त्यति बेला चाहिँ इट्स नट अ जोक भन्ने फिल भयो कि किन मैले एउटा अरू म जस्तै अर्को उसलाई केही थाहा छैन कि फ्लाइङको बारेमा आछ गेस्ट हो टक्क मलाई उडाउँछ एकदमै ट्रस्ट गरेर आएको हुन्छ नि त पाइलटसँग उड्छु भनेर सो मैले उसलाई एकदमै सेफ्टीका साथ सेफ साथ तर ल्यान्डिङ चाहिँ झार्नुपर्छ भन्ने कुरा मैले त्यो चाहिँ सिकेको हो अब उडिरहेको मान्छेलाई खासै एकदमै डिफ्रेन्ट फिल त मलाई लागेन कि होइन अलिकति डिफ्रेन्ट कसो लाग्यो भने मैले सोलो उड्ने बेलाको अलिक सानो ग्लाइडर होइन अलिक सानो थियो भने मैले ट्यान्डम गर्ने बेलामा अलिक ठुलो होइन ठुलो ग्लाइडर अलिकति डिफ्रेन्ट फिलिङ्स पनि पाएँ मैले त्यति चाहिँ हो अरू चाहिँ अब मेरो इन्स्ट्रक्टरले के भन्नुहुन्छ त्यो फलो गर्ने अब जुन फ्लाइङ उडिरहेको त्यो सबै थाहा भएको कुराहरू हुन्छ एलिसजी तपाईको अनुभव के छ यो चाहिँ जुन तपाईले कोर्स गर्ने बेलामा त्यसरी आकाशमा उड्ने बेलाको त्यो अनुभव तपाईलाई भन्नु न सजिलो गाह्रो कस्तो लाग्यो म चाहिँ प्याराग्लाइडिङ सुरुमा सिक्दाखेरि चाहिँ मैले कहिले पनि कमर्सियल पाइलट हुन्छु भनेर चाहिँ सिकेको थिइनँ है अनि म उड्ने क्रममा चाहिँ यो प्याराग्लाइडिङ भनेको चाहिँ एकदम राम्रो काइन्ड अफ ड्रग्स रहेछ है कस्तो भने आफूले उडेपछि उडुम उड्ने त्यस्तो फिल हुने अब खाना र प्याराग्लाइडिङ आफू खाना छोडेर उड्न जान पाए भयो त्यस्तो फिल हुन्थ्यो मलाई अनि मेरो स्पेशलिटी चाहिँ मेरो एरोब्याटिक्सतिर थियो म आफ्टर 3 months अफ फ्लाइङ त्यसपछि मैले चाहिँ बिस्तारै एरोब्याटिक्स स्टार्ट गरेँ मेरो सिनियरबाट धेरै सरसल्लाह लिएर अथवा भिडियोहरू हेरेर चाहिँ मैले एक्रोब्याटिक्सहरू चाहिँ सिक्न थालेँ सिक्ने क्रममा के भयो भने मलाई ग्लाइडरको बारेमा धेरै कुराहरू ज्ञान हुन थाल्यो कि
ग्लाइडर यदि दुर्घटना हुन लागेमा कसरी खोल्ने त नि, कसरी यससित डिल गर्ने त नि, यो नराम्रो सिचुएसनमा कसरी डिल गर्ने भन्ने कुरा चाहिँ बिस्तारै मैले आफैले जान्दै गएँ। अनि त्यो क्रममा चाहिँ म धेरै ग्लाइडरहरू उडाउन थालेँ। उडाउँदाखेरि चाहिँ धेरै ट्रिक्सहरू, धेरै म्यानुभर्सहरू चाहिँ प्र्याक्टिस गर्न थालेँ। त्यसपछि के भयो भने ओके, आफ्टर 3 years मलाई चाहिँ के फिल भयो भने ओके, वाइ नट टु स्टार्ट अ ट्यान्डम पनि स्टार्ट गरौँ न त भन्ने फिल भयो। ट्यान्डम स्टार्ट गर्ने बेलामा चाहिँ मलाई खासै ट्यान्डम उडाउँदाखेरि चाहिँ त्यस्तो गाह्रो फिल चाहिँ भएन। सबै कुरा एकदम युजुअल लाग्यो। जस्ट अगाडि एउटा प्यासेन्जर हुनुहुन्छ, प्यासेन्जर भइसकेपछि धेरै रेस्पोन्सिबिलिटीका कुराहरू हुन्छन्। एउटा कुरा चाहिँ के हुन्छ भने आफूले अरूको ज्यान पनि लिएर उडिराखेको छु है, म एक्लै उडेको छैन है भन्ने चाहिँ आफूलाई फिल हुन्छ। अनि उहाँलाई चाहिँ कसरी सेटिस्फ्याक्सन दिने त नि, उहाँलाई कसरी खुसी बनाउने भन्ने स्किलहरू पनि हामीले सिक्दै गयौँ ट्यान्डम भइसकेपछि। त्यति बेला चाहिँ मेन कुरा चाहिँ रेस्पोन्सिबिलिटीको चाहिँ ठुलो कुराहरू चाहिँ आफ्नो मनमै खेलिराखेको हुन्थ्यो कि। हामीले प्याराग्लाइडिङ पाइलट अथवा इन्स्ट्रक्टरको योग्यताको बारेमा पनि कुरा गर्यौं। अब यहाँ नेपालमा चाहिँ कतिजना प्रोफेसनल प्याराग्लाइडिङ पाइलट वा चाहिँ इन्स्ट्रक्टरहरू हुनुहुन्छ? एलिसजीबाट सुरु गरौँ। हाम्रो चाहिँ पहिला प्याराग्लाइडिङ इन्डस्ट्री नेपालमा सुरु भएको चाहिँ 20 वर्ष भइसकेको थियो। पहिला चाहिँ हामीसँग टुरिस्ट पाइलट मात्र हुनुहुन्थ्यो, विदेशीहरू मात्र हुनुहुन्थ्यो। अहिलेको 20 वर्षको क्रममा हामीसँग धेरै नै नेपाली पाइलटहरू हुनुहुन्छ। अराउन्ड 320 जना नेपाली पाइलटहरू हुनुहुन्छ, प्लस 320 प्लस हुनुहुन्छ भने अहिले उडिराखेको चाहिँ अराउन्ड 250 पाइलट्सहरू चाहिँ आकाशमा आफ्नो जब गरिराख्नु भएको छ। यही प्रसङ्गमा म प्रतिभाजीलाई सोध्न चाहे, यति लगभग 300 जना जुन प्रोफेसनल पाइलटहरू हुनुहुन्छ, ती मध्ये महिला पाइलटहरू कति हुनुहुन्छ? हामी महिला पाइलटमा लगभग 10 जना जति छौँ होला। अब 300 को हाराहारीमा 10 जना फिमेल पाइलट भनेको अब के भन्ने, त्यस्तै हो, 10 जना जति छौँ हामी। नेपालमा कुन कुन ठाउँमा अथवा कहाँ चाहिँ हामीले यो प्याराग्लाइडिङ गर्न सक्छौँ? अहिले क्यानले अथोराइज्ड एरियाहरू चाहिँ हाम्रो पोखरा भयो। पोखरा चाहिँ वान अफ द बेस्ट प्लेस इन द वर्ल्ड, किनभने हाम्रो चाहिँ वेदर कन्डिसन चाहिँ कन्सिस्टेन्ट छ है। हाम्रो 365 डेजमा चाहिँ 350 डेज चाहिँ हाम्रो फ्लाइएबलै हुन्छ। अरू देशमा चाहिँ त्यो सम्भव छैन। जस्तै अरू देशमा हेर्ने भए अराउन्ड 6 month 4 month मात्र फ्लाइएबल डेजहरू हुन्छ। अनि पोखरा लगत्तै अर्को हाम्रो सिरकोट भन्ने ठाउँ छ। सिरकोटमा छ, जुन सिभिल एभिएसन अथोरिटी अफ नेपालले चाहिँ त्यहाँबाट उड्न मिल्छ है भनेर चाहिँ उहाँहरूले एउटा सिफारिस दिनुभएको छ। त्यसपछि हाम्रो बन्दीपुर, धरान अनि काठमाडौँमा गोदावरी भन्ने ठाउँमा चाहिँ अहिलेसम्म पर्मिट चाहिँ पाउनु भएको छ। त्यस लगायत हाम्रो अरू ठाउँ पनि छ उड्नको लागि राम्रो ठाउँहरू। मार्दी हिमाल, जुन फिस्टेल बेस क्याम्प भन्दा तल एकदम राम्रो ठाउँ प्याराग्लाइडिङ गर्नको लागि। एउटा चाहिँ हाम्रो तोरुङला पास भन्ने ठाउँ छ, कहिलेकाहीँ उड्न मिल्छ, एकदम हाई अल्टिट्युडमा छ। इभन हाम्रो सानो बाबु सुनवार हुनुहुन्छ, उहाँ चाहिँ एभरेस्टबाट नि फ्लाइट गर्नुभएको छ। त्यस लगायत अरू विभिन्न ठाउँहरूबाट उड्न चाहिँ सम्भव छ नेपालमा, किनभने हामीसित त्यस्तै राम्रो डाँडाकाँडाहरू भएको कारणले फ्लाइएबल ठाउँहरू धेरै नै छ, एक्सप्लोर गर्न बाँकी नै छ हामीले। र यो जुन अहिले तपाईले भन्नुभयो नि सम्भावित जुन ठाउँहरू जहाँबाट चाहिँ हामीले चाहिँ यो प्याराग्लाइडिङ गर्न सक्छौं भनेर, अब त्यसको लागि अझै एक्सप्लोर गर्न बाँकी छ भनेर भनिरहनु भएको छ। यहाँहरूले जस्तो भनौँ न, यहाँको एसोसिएसनले चाहिँ के पहल गरिराखेको छ त यसलाई, अरू ठाउँहरूलाई पनि, सम्भावित ठाउँलाई चाहिँ स्वीकृति लिएर त्यो ठाउँमा उडान भर्नको लागि? टुरिज्म इन्डस्ट्री चाहिँ पोखरामै भएको भएर हाम्रो एसोसिएसनले चाहिँ खासै त्यसको लागि चाहिँ जोड दिएको छैन, किनभने अलरेडी पोखरा चाहिँ वान अफ द बेस्ट प्लेस नै छ। तर अभियसली हामीले चाहिँ यदि मार्दी हिमाल क्याम्पहरू चाहिँ ओपन गर्न सक्यो भने चाहिँ धेरै टुरिस्ट पाइलटहरू भित्रिने अनि उहाँहरूले चाहिँ क्रस कन्ट्री एक्सपिडिसन फ्लाइटहरू गर्न मिल्ने धेरै ठाउँहरू छ। जस्तै अब मार्दी हिमाल खोलिदिने बित्तिकै धेरै मान्छेहरू चाहिँ मार्दी हिमालबाट उड्न खोज्नुहुन्छ। अब त्यस कारणले गर्दाखेरि चाहिँ
टुरिज्म इन्डस्ट्री चाहिँ प्रमोट हुन सक्छ, किनभने पाइलटहरू बाहिर देशबाट आएर चाहिँ डिफ्रेन्ट प्रोजेक्टहरूमा आउनुहुन्छ, अनि आएर उड्दाखेरि चाहिँ टुरिज्म इन्डस्ट्री प्रमोट हुन्छ, अनि इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू क्रिएट हुन्छ। त्यसको लागि जोड चाहिँ भएको छैन, तर फ्लाएबल चाहिँ हुन सक्छ है भन्ने हाम्रो विचार छ अहिलेको लागि। अहिले हामीले यो कुरा गर्दै गर्दाखेरि यहाँले भन्नुभयो नि जस्तो प्याराग्लाइडिङको लागि यति धेरै सम्भावना भएको देश होइन, नेपाल फेरि एकदमै जुन मौसमको कारणले पनि अत्यन्त अनुकूल ठाउँ, 365 दिनमा 350 दिन चाहिँ हामी उड्न सक्छौँ भनेर भनिरहनु भएको छ यहाँले। र अहिले भर्खरै तपाईँले भन्नुभयो विदेश बाट चाहिँ विदेशी पाइलट पनि चाहिँ नयाँ नयाँ ठाउँ एक्सप्लोर भयो भने चाहिँ उहाँहरू आउन एकदमै चाहिँ इच्छुक हुनुहुन्छ र उहाँहरूलाई हामीले आकर्षित गर्न सक्छौँ भनेर भनिरहँदाखेरि यो प्याराग्लाइडिङ गर्दाखेरि चाहिँ तपाईँले पर्यटकहरूलाई मनाउन अथवा उहाँहरूलाई कन्भिन्स गर्न चाहिँ कति सहज छ अथवा कति अप्ठ्यारो छ? प्रतिभाजीबाट सुरु गरौँ न। खासै एकदम अप्ठ्यारो चाहिँ छैन, किनभने उहाँहरूको चाहिँ कस्तो ट्राभल गर्ने भनेपछि एउटा दिमागमा कन्सेप्ट के राख्नुहुन्छ भने उहाँले चाहिँ नेपालमा गएर प्याराग्लाइडिङ पनि गर्छु भन्ने एउटा त्यो त सोचेर आउनु भएको हुन्छ नि त, त्यति खासै गाह्रो पर्दैन। कोही कोही हुन्छ अब लो बजेटमा आएकोहरूलाई चाहिँ अलिकति प्रब्लमै अलिकति गाह्रै हुन्छ होइन, नभए चाहिँ उहाँहरू सबै अब यो भ्यूहरू हेर्नको लागि हाम्रो सिनेरी हाम्रो नेपाल सबै हेर्नको लागि आउनुहुन्छ नि त, सो खासै गाह्रो चाहिँ छैन मलाई चाहिँ जहाँसम्म लाग्छ है। ओके, अर्को कुरा नि तपाईँलाई जस्तो तपाईँ महिला भएकै कारणले यो प्याराग्लाइडिङमा भोग्नु परेका त्यस्ता चुनौतीहरू चाहिँ के छ? एउटा मेन चुनौती भने चाहिँ खासै एकदमै सुरुमै एकदम ट्रस्ट गर्दैन मान्छेहरू कि केटी मान्छेले उडाछ है, अलिकति हिचकिचाउने कि हुन्छ म त उड्दिनँ, म त केटा पाइलटसँग उड्छु, उहाँले त खोइ छोरी मान्छे के हो भने जस्तो के हुन्छ नि, एउटा कन्फिडेन्ट नहुने कि छोरीसँग उड्दाखेरि। त्यो चाहिँ मैले धेरै भेटेको छु, इभन छोरी मान्छेबाटै भेटेको छु। बिस्तारै उहाँलाई चाहिँ बिस्तारै बुझाउन टाइम लाग्छ, त्यसपछि उड्नुहुन्छ उहाँ। उड्नु चाहिँ सुरुमा चाहिँ अलिकति हिचकिचा मैले पाएको छु, त्यो छ एउटा। अनि अरू चाहिँ अब भनिने भने हाम्रो देश भनेको पुरुष प्रधान देशै हो होइन, अहिले पनि कतिपय ठाउँहरूमा फिमेलहरूलाई बाहिर काम गर्न एलाउड छैन, घरबाटै दिँदैन नि त होइन। अब यस्तो बेलामा चाहिँ अब म चाहिँ यो टुरिज्म फिल्डमै जन्मी हुर्केँ, त्यही भएर मलाई अलिकति सजिलो भएको होला मलाई जहाँसम्म लाग्छ। तर बाहिरबाट आएर कुनै नौलो ठाउँबाट आएर यहाँ बसेर काम गर्दाखेरि अलिकति अप्ठ्यारोहरू चाहिँ पर्ला कि मेरो विचारमा, किनभने अब यो फिल्डमा अब कुरा गरिहाल्यो कि 320जना मेल पाइलटहरूमा जम्मा 10जना छौँ हामी होइन, मुस्किलले फिमेल पाइलटहरू, यो भनेको त एकदमै थोरै हो नि त कम्पेयर गर्दाखेरि त। र पनि जति पनि फिमेल पाइलटहरू हुनुहुन्छ उहाँहरू सबै यही फिल्डबाटै आउनु भएको, जस्तै ब्याकग्राउन्ड के कसैको चाहिँ अब दाई, कसैको चाहिँ आफ्नै प्याराग्लाइडिङ कम्पनी भएकोहरू त्यस्तोबाट आउनुभएको छ। उहाँलाई सजिलो छ किनभने उहाँले बुझ्नु भएको छ यो फिल्ड कस्तो छ भनेर होइन। आफ्नै दाजुभाइ फ्यामिलीबाटै यो सञ्चालन गरिरहेको छ भने त्यसमा त्यहाँको छोरीचेलीले गर्नु कुनै ठुलो कुरो भएन। तर बाहिरबाट आएर काम गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारोहरू आइपर्ला, त्यो छ। अनि अरू चाहिँ अर्को भने चाहिँ अब मासिक पिरियड भयो, त्यसमा चाहिँ कसैलाई अब सजिलो हुन्छ कसैलाई अप्ठ्यारो हुन्छ, मान्छे अनुसार फरक हुन्छ होइन। त्यो छन्। मैले चाहिँ छुट्टी लिन्छु, मैले चाहिँ भनेरै छुट्टी लिन्छु यो कुरामा चाहिँ यस्तो छ, मलाई चाहिँ 2 दिन जति छुट्टी दिनुहोस्, रेस्ट मैले सक्दिनँ भन्ने कुराले छ। त्यतिहरू होला नि। हजुर, एलिसीको अनुभव के छ यसमा? तपाईँलाई अब पर्यटकहरूसँगको अनुभव के छ? सजिलो गाह्रो? प्याराग्लाइडिङ इन नेपाल चाहिँ आफै प्रमोट भएको ठाउँ हो कि। जस्तै भनौँ धेरै जस्तो मान्छेहरू चाहिँ जुन पोखरा आउनुहुन्छ, पोखरा आएर चाहिँ रमाउन खोज्नुहुन्छ, हाम्रो रिक्रिएसनल एक्टिभिटिजहरू एकदम कम छ। एनिवे अहिले बल्ल भर्खरै बन्जी खोलेको छ, जिप लाइन खोलेको छ, सायद 2 वर्ष भयो होला। त्योभन्दा अगाडि प्याराग्लाइडिङ अनि बोटिङहरू गर्ने मात्र, अनि साइट सिइङ गर्ने, त्यो बाहेक अरू केही पनि थिएन। अनि पोखरा आउने टुरिस्टहरूले चाहिँ के गर्ने त नि भन्दाखेरि जसको मुखबाट नि प्याराग्लाइडिङ निस्किन्थ्यो कि। अनि प्याराग्लाइडिङ भन्दाखेरि सबैले ओके प्याराग्लाइडिङ गर्न जाऊँ है त भनेर जाने। अनि अथवा साइट सिइङ गर्न जानुहुन्छ, कहिलेकाहीँ हाम्रो साराङकोट टावर छ, साराङकोट टावरतिर जानुहुन्छ अथवा स्तुपातिर जानुहुन्छ, सबैले उडेको मात्र देख्नुहुन्छ क्या आकाशमा। अनि त्यसले गर्दा नि मान्छे आफै एट्र्याक्ट हुने। तर अरू देशहरूमा हेर्ने भए चाहिँ धेरै मार्केटिङ चाहिन्छ यो प्याराग्लाइडिङ गेस्टहरू एट्र्याक्ट गर्नको लागि चाहिँ। तर हाम्रो देशमा चाहिँ वेदर सिचुएसनले गर्दाखेरि
अनि रिक्रिएसनल एक्टिभिटिजहरू एकदम कम भएको कारणले गर्दा सबै मान्छेहरू चाहिँ प्याराग्लाइडिङ गर्न रुचाउनुहुन्छ। अब जस्तै मानौँ चाइनिज एउटा मुभी छ दङफुङ लाई भन्ने, इज वेटिङ फर द विन्ड भन्छ इङ्ग्लिसमा चाहिँ। त्यो मुभीले गर्दाखेरि चाहिँ प्याराग्लाइडिङ इन नेपाल चाहिँ एकदम एक्सप्लोर भयो कि चाइनामा। अनि सबै चाइनिजहरू चाहिँ के भयो भने ओके हामी नेपाल जाऊँ न त, नेपाल गएर के गर्ने त नि भनेर प्याराग्लाइडिङ मात्र गर्ने भनेर उहाँहरू आउनुहुन्छ कि एउटा मुभीले गर्दा मात्र। अनि मान्छेलाई कस्तो छ भने हाम्रो प्याराग्लाइडिङ इन्डस्ट्री चाहिँ नेपाल चाइनामा अथवा नेपालमा मात्र नभएर युरोप कन्टिनेन्टमा पनि एकदम राम्रो छ, किनभने यहाँको वेदर फेभरेबल छ है। स्टिल हाम्रो टुरिस्ट मात्र नभएर विदेशी पाइलटहरू पनि के गर्नुहुन्छ भने सिजनको बेलामा आफ्नो देश जानुहुन्छ। अनि जब विन्टर सिजन लाग्छ उहाँहरू नेपाल आउनुहुन्छ। नेपाल आएर काम गर्नुहुन्छ, वर्क पर्मिट भएको पाइलटहरू नेपालमा काम गर्नुहुन्छ, इफ नट यहाँ रिक्रिएसनल फ्लाइट मात्र गर्नुहुन्छ। त्यसै भएर खासै हाम्रो मार्केटिङमा चाहिँ जोड दिनुपर्ने चाहिँ छैन। तर एटलिस्ट इभन गभर्मेन्टले चाहिँ के गर्न सक्नुहुन्छ भने ओके हामीले चाहिँ प्याराग्लाइडिङ यस्तो छ है नेपालमा, यस्तो यस्तो हुँदैछ है भनेर चिनाउन पायो भने अझै टुरिस्ट फ्लोहरू बढ्छ अनि हाम्रो पाइलट्सको मेन पावरहरू बढाउन सकिन्छ होइन र। त्यति गर्ने बित्तिकै चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू बढ्छ, कति मान्छेहरू ब्रेन ड्रेन भइरहेको छ, बाहिर गइरहेको छ नि होइन त। तर हाम्रो देशमै अपर्च्युनिटी छ, केही नभने प्याराग्लाइडिङ पाइलटले पहिलाको क्रममा $2,000 to $3,000 कमाउनु हुन्थ्यो भने अहिले पनि कमाउन सक्नुहुन्छ यदि हामीले टुरिस्टको फ्लो इन्क्रिज गरिदिने बित्तिकै पाइलटहरू आफै आउनुहुन्छ। ओके यहाँनिर इम्प्लोइमेन्ट अपर्च्युनिटी चाहिँ छ है भन्ने हुन्छ एउटा कुरा। अनि यही कारणले गर्दाखेरि चाहिँ अलरेडी प्रमोट भएको ठाउँमा चाहिँ खासै प्रमोसन चाहिँ गर्नु परेको छैन। तर एटलिस्ट गभर्मेन्टले अझै पनि उहाँले सपोर्ट गरिदिनु भयो भने हाम्रो ठाउँ चाहिँ अझै राम्रो हुनसक्छ कि टुरिज्म इन्डस्ट्रीको लागि। जस्तो यहाँले भन्नुभयो नि चाइनिज पर्यटकहरू चाहिँ एउटा मुभी हेरेकै भरमा प्याराग्लाइडिङ गर्न पोखरा आउनुभयो अथवा नेपाल आउनुभयो भनेर भन्नुभयो। प्याराग्लाइडिङ मात्रै गर्ने भनेर पर्यटकहरू चाहिँ कति आउँछन्, त्यस्तो केही आँकडा छ? वार्षिक कति आउँछन्? स्ट्याटिस्टिक रेकर्ड चाहिँ छैन, तर मैले धेरै कस्टमरहरू चाहिँ भेट्टाउँछु। अराउन्ड मैले अझसम्म मोर देन 6,000 प्यासेन्जरहरू उडाइसक्यो होला। तर म्याक्सिमम पिपल विदेशी पर्यटकहरू चाहिँ अराउन्ड 30% मान्छेहरूले चाहिँ त्यस्तो भनिराख्नुहुन्छ कि यहाँ आउने चाहिँ प्याराग्लाइडिङको लागि मात्र भनेर पोखरा चाहिँ स्पेसली। अब यस्तो छ, अब आफ्नो कस्टमरहरूलाई चाहिँ एक्ज्याक्ट ठ्याक्कै सोध्न नमिल्ने भएको कारणले गर्दाखेरि तपाईँहरू अब यही प्याराग्लाइडिङ मात्रै गर्न आउनुभएको र भनेर सोध्न नमिल्ने कारणले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ एलिस भाइले भनेको आँकडा चाहिँ त्यति नै हो जस्तो लाग्छ मलाई चाहिँ। र अर्को कुरा नि कुन चाहिँ समयमा यो प्याराग्लाइडिङ गर्ने पर्यटकहरूको चाप बढी हुन्छ? हाम्रो चाहिँ सेप्टेम्बर अक्टोबरतिर, फेब्रुअरी मार्च अलिकति फ्लो बढी हुन्छ त्यति बेला चाहिँ। यो फेस्टिभल ताका अनि फेब्रुअरी मार्च अलिकति राम्रो कन्डिसनहरू हुन्छ होइन। अनि पर्यटकहरू पनि त्यति बेला अलिक धेरै नै हुनुहुन्छ। हुन त अब वर्षैभरि नै हुन्छन् हाम्रोमा हुन त, तर पनि अलि धेरै फ्लो चाहिँ यति बेला अलि धेरै हुन्छ। भनेपछि हामीले प्याराग्लाइडिङमा चाहिँ कति प्रकारको उडान गर्न सक्छौँ, यसको बारेमा हामीलाई अलि विस्तृतमा जानकारी गराइदिनुहोस् न। प्याराग्लाइडिङमा चाहिँ 2 टाइप्स अफ फ्लाइट हुन्छ। तपाईँको 2 टाइप्स अफ फ्लाइट भन्नुको मतलब एउटा चाहिँ सोलो फ्लाइङ, एउटा चाहिँ ट्यान्डम फ्लाइङ। सोलो फ्लाइङ भनेको चाहिँ एक्लै उड्ने है। एक्लै उड्ने क्रममा चाहिँ हामीले त्यसमा एक्रोब्याटिक्सहरू गर्न मिल्छ। एक्रोब्याटिक्स भनेको स्टन्टहरू गर्ने प्याराग्लाइडिङमा। अनि त्यसपछि क्रस कन्ट्री फ्लाइट भन्ने हुन्छ। क्रस कन्ट्री फ्लाइट भन्ने चाहिँ तपाईँको एउटा डाँडाबाट अर्को डाँडामा जाने, अर्को डाँडाबाट अर्को डाँडामा। थर्मल भन्ने हुन्छ एउटा हट एयर करेन्ट, त्यसको भरमा चाहिँ निर्भर भएर हामी माथि हाइट लिँदै हाइट गेन गर्दै एउटा डाँडाबाट अर्को डाँडामा फ्लाइट गर्छौँ। अनि त्यसपछि हाम्रो एक्युरेसी भन्ने हुन्छ। एक्युरेसी भनेको चाहिँ एउटा ठाउँमा गएर ल्यान्डिङ पोइन्ट हुन्छ, त्यहाँ गएर ल्यान्ड गर्ने। हाम्रो चाहिँ यो 3 टाइप्स अफ फ्लाइट हुन्छ अहिलेको लागि। अनि यो चाहिँ ट्यान्डममा पनि एप्लाइड हुन्छ। ट्यान्डममा नि एरोब्याटिक गर्न मिल्छ। ट्यान्डम भनेको 2 जना उड्ने। ट्यान्डममा पनि एक्रोब्याटिक्सहरू गर्न मिल्छ। अनि त्यसपछि क्रस कन्ट्री फ्लाइटहरू गर्न मिल्छ। एक्युरेसी चाहिँ खासै गर्दैन, तर यो 2 टाइप्स अफ फ्लाइट चाहिँ हुन्छ हाम्रो।
जस्तो यहाँले भन्नुभयो नि अब एक्रोब्याटिक्स पनि गर्न मिल्ने अनि क्रस कन्ट्री एउटा डाँडाबाट अर्को डाँडामा पनि जान मिल्ने भनेर त्यसको चाहिँ के हुन्छ तपाईँले पर्यटकको आग्रह अनुसार गर्ने हो यसको समय अवधि चाहिँ कति हुन्छ पर्यटकको आग्रह अनुसार नै गर्ने हो हामीले चाहिँ कस्तो हुन्छ भने अब कोही कस्टमर आउनुहुन्छ हामीसँग कोहीले नमो फ्लाइटको लागि बुक गर्नुहुन्छ नमो फ्लाइट चाहिँ हाम्रो प्याराग्लाइडिङ सबै नेपालको कन्टेक्समा चाहिँ 15 देखि 30 मिनट्सको हुन्छ टाइम ग्याप अलि धेरै हुन्छ किनभने हामीसित प्याराग्लाइडिङ चाहिँ सबै वेदरमा निर्भर गर्ने कारणले गर्दाखेरि चाहिँ हामीसँग इन्जिन नहुने कारणले हामी चाहिँ वेदरमा डिपेन्ड गर्छौँ त्यसै भएर 15 to 30 मिनट्सको फ्लाइट हुन्छ नर्मल फ्लाइङ चाहिँ अनि वेदर कन्डिसन राम्रो भएको बेलामा चाहिँ हाम्रो क्रस कन्ट्री फ्लाइटहरू बुक गर्न पाउनुहुन्छ उहाँहरूले चाहिँ क्रस कन्ट्री फ्लाइट चाहिँ हजुरको 45 to 60 मिनट्सको हुन्छ अनि हामीले चाहिँ एउटा डाँडाबाट अर्को डाँडामा लिएर जाने अनि त्यसपछि त्यहाँको भ्यूहरू हेर्ने अनि हाई फ्लाइटहरू गर्ने हुन्छ क्रस कन्ट्री फ्लाइटमा चाहिँ अलि धेरै अनि एक्रोब्याटिक्स फ्लाइटहरू पनि हुन्छ अब एक्रोब्याटिक्समा चाहिँ उहाँहरूले चुज गर्ने कुरा हो यदि उहाँलाई थ्रिल चाहिएछ यताउता स्टन्टहरू गर्न मन लाग्छ धेरै जी फोर्सहरू फिल गर्न मन लाग्छ भने चाहिँ एक्रोब्याटिक्स गर्न पाउनुहुन्छ अब लामो उड्ने क्रममा चाहिँ प्याराग्लाइडिङ वेदर कन्डिसनमा निर्भर गर्ने हो यदि वेदर राम्रो छ भने हामी अराउन्ड बिहान 10 बजेबाट 4 बजेसम्म नै हुन सक्छौँ हाम्रो टाइम लिमिट चाहिँ त्यति नै छ क्यानले दिए अनुसार चाहिँ अर्को कुरा नि यसैमा थप्दाखेरि चाहिँ जस्तो तपाईँले एउटा डाँडाबाट अर्को डाँडामा जाँदाखेरिको र एक्रोब्याटिक्स गर्दाखेरिको प्याराग्लाइडिङ र अर्डिनरी प्याराग्लाइडिङको यसमा रेटमा चाहिँ के तलमाथि केही हुन्छ हजुर अभियसली हुन्छ तपाईँको नर्मल फ्लाइटको रेट चाहिँ अब हेर्दाखेरि चाहिँ 5,000 6,000 8,000 अब कुन सिजनमा कुन पैसा चाहिँ तोकिदिनु भएको हुन्छ नेपाल एयरस्पोर्ट एसोसिएसन उहाँहरूले तोकेपछि मात्र हामीले यो प्राइस चाहिँ फिक्स गर्ने डिफ्रेन्ट सिजनमा चाहिँ डिफ्रेन्ट प्राइसहरू उहाँहरूले चाहिँ भनिदिइराख्नुहुन्छ अनि एक्रोब्याटिक्सको छुट्टै फ्लाइट प्राइस हुन्छ अनि त्यसपछि एक्सी फ्लाइङको क्रस कन्ट्री फ्लाइट अब 1 घन्टा 2 घन्टा उड्नु पर्यो भने त्यसको प्राइसहरू पनि छुट्टा छुट्टै हुन्छ नेपालमा प्याराग्लाइडिङ पाइलट अथवा इन्स्ट्रक्टर भएर बाँच्न सक्ने चाहिँ एकदमै सम्भावना कतिको छ त्यो वातावरण छ हामी बाँच्न सक्छौँ यदि राम्रो अझै हामीले धेरै बनाउनु छ यो क्षेत्रमा लाइक सपोर्टहरू धेरै आउनु छ जस्तै गभर्मेन्टबाट केही पनि छैन केही पनि भएको छैन भने नि हुन्छ अहिलेसम्मको यो 20 वर्षको अवधिसम्ममा खासै मलाई चाहिँ गभर्मेन्टले खासै एकदमै धेरै सपोर्ट गरे जस्तो लाग्दैन हैन त्यो पनि सपोर्ट पायो भने यसलाई व्यापार मात्रै नभएर खेलकुद पनि दुईटै उसले सँगै अगाडि लग्यो भने चाहिँ राम्रो छ म राम्रै मान्छु अझ पनि किन बाहिर जानु पर्यो हैन अब खाडी मुलुकमा जानुपर्ने आवश्यकता छैन नि त आफ्नै देशमा केही गरेर गर्न सकिन्छ नि अलिकति कस्टली छ र पनि त्यो बाहिर जाने खर्चले यो प्याराग्लाइडिङ पनि कोर्सहरू गर्न सकिन्छ महिला पाइलट र पुरुष पाइलटमा तपाईहरुमा पारिश्रमिककोमा केही भिन्नता छ कि छैन के छ तपाईको अनुभव छैन म्याम केही भिन्नता छैन एकदम इक्वल हो पुरुषले जति पाउनुहुन्छ महिलाले त्यति पाउनुहुन्छ किन एउटै काम हो एउटै फिल्ड हो सँगै जाने हो सँगै उड्ने हो सँगै झर्ने हो हैन सो इक्वालिटी छ पारिश्रमिकमा हजुर एकचोटी प्रोफेसनल पाइलट अथवा इन्स्ट्रक्टर भइसकेपछि त्यसको लागि तपाईहरु फेरि अध्यावधिक अथवा चाहिँ पुनर्ताजगीको लागि तालिम लिनुपर्ने अवस्था के छ अथवा लिनुपर्ने चाहिँ त्यो प्रावधान छ कि छैन यो रिकरेन्सी ट्रेनिङहरु चाहिँ अहिलेको स्टेजमा नेपालको स्थितिमा चाहिँ हामीले गरिरहेका छैनौं तर यो लिनुपर्ने अति आवश्यक कुरा हो जस्तै म धेरै ठाउँमा ट्राभल पनि गर्छु फ्रान्स स्विजरल्यान्ड अनि इटालीहरुतिर जाँदा फेरि नि प्याराग्लाइडिङ उहाँको प्याराग्लाइडिङको हिस्ट्रीमा चाहिँ उहाँको एभ्री 5 इयर्स चाहिँ रिकरेन्सी ट्रेनिङ हुन्छ एक्जाम दिनुपर्ने हुन्छ नेपालमा चाहिँ प्याराग्लाइडिङको कन्टेक्स्टमा चाहिँ अझसम्म रिकरेन्सी ट्रेनिङको चाहिँ कुनै पनि सिचुएसन गर्नुपर्छ है भनेर चाहिँ अझसम्म आएको छैन यो कुरामा चाहिँ हामी अझै पनि तल परिरहेका छौं अनि सकेसम्म चाहिँ यो रिकरेन्सी ट्रेनिङ चाहिँ हामीले चाहिँ पाइलटहरुलाई दिनुपर्ने एकदम आवश्यक छ किनभने हामी मानिस त हौं हैन र मानिस भइसकेपछि चाहिँ धेरै कुराहरु बिर्सिन्छौं अनि त्यसपछि नयाँ नलेजहरु अपडेट भएर आएको हुन्छ अब नयाँ ग्लाइडरहरु हुन्छ
अनि त्यही अनुसारको अपग्रेड हुन्छ। अनि त्यो कुरा चाहिँ हामीले बुझिराख्नुपर्ने हुन्छ कि। अनि त्यो कुराको लागि चाहिँ हामी कसरी प्रिपेयर हुने त नि। अब नयाँ आएको ग्लाइडरहरू चाहिँ कसरी उडाउने, नयाँ आएको इक्विपमेन्टहरू कसरी युज गर्ने त नि भनेर त हामी सबै पाइलटहरूलाई चाहिँ यो नलेज चाहिँ भन्नुपर्ने नै हुन्छ कि। तर अझसम्म चाहिँ हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ रिकरेन्सी ट्रेनिङ चाहिँ भएको छैन। यहाँले भन्नुभयो यो एकदमै जरुरी छ, रिकरेन्सी ट्रेनिङ चाहिँ हुन जरुरी छ। तर हामीले यत्रो भनौँ न 2 दशक भइसक्यो प्याराग्लाइडिङको यो सुरु भएको नेपालमा, र यो रिकरेन्सी ट्रेनिङ चाहिँ अझै हुन सकेको छैन। यो अत्यन्त जरुरी हो भनेर भनिरहनु भएको छ र दिनुपर्ने भन्नुभयो। यो दिनुपर्ने अथवा लिनुपर्छ भनेर पाइलटहरूले आफैले पहल गर्नुपर्ने हो कि यो सरकारको तर्फबाट पहल हुनुपर्ने हो? यो चाहिँ खासमा सम्बन्धित निकायहरूको मान्छे अब जो हुनुहुन्छ उहाँले चाहिँ एउटा माइनेट बनाएर अथवा एउटा क्राइटेरिया, एउटा रुल्स एन्ड रेगुलेसन बनाएर चाहिँ यो चाहिँ एप्लाई गर्ने कुरा हो है। अब पहल त आफू पाइलटहरूले नै गर्नुपर्ने हो। तर उहाँहरूसित चाहिँ अब मैले पैसा कमाइराखेको छु अनि त्यसपछि इन्कम सोर्स भइराखेको छ, दिनचर्या यसरी नै गइराखेको छ भने किन स्पेन्ड गर्ने, वाइ टु स्पेन्ड, यो पढ्नको लागि, आफू अपग्रेड हुनको लागि किन स्पेन्ड गर्ने त नि भन्ने सोच छ कि सायद। अथवा उहाँहरूले चाहिँ यो एजुकेसन नेसेसरी ठान्नुहुन्न कि। यो कुरा त आफूले बुझ्ने कुरा हो। एज अ पर्सनल म चाहिँ धेरै देश विदेश गएर वर्कसपहरू जोइन गर्छु, इन्टरनेसनल ट्यान्डम लाइसेन्सहरू छ मसित, अनि इन्स्ट्रक्टर वर्कसपहरू जोइन गर्छु। यो पर्सनली त म आफूले त गरिराखेको छु। तर यो मैले मात्र गरेर भएन। प्याराग्लाइडिङ इन नेपाल सेफ बनाउनको लागि चाहिँ सबै पाइलटहरू एउटा बक्समा आएर, एउटा ठाउँमा आएर चाहिँ मलाई पनि चाहिन्छ है भन्ने चाहिँ त्यो फिलिङ चाहिँ आउनु पर्यो। यदि चाहिन्न भने पनि एउटा सम्बन्धित निकायबाट चाहिँ फोर्स गरेर यो सेफ्टी मेजर्सलाई चाहिँ हेरेर यो चाहिँ इम्प्लिमेन्ट चाहिँ गर्नुपर्ने आवश्यक नै छ। बिस्तारै हामी अब काम गरेको 10-12 वर्ष हुन लागिसक्यो, बिस्तारै हाम्रो एज पनि त बिस्तारै बढ्दो छ होइन। त्यही अनुसार अलिकति मेमोरी पनि हल्का। अब यो आई थिङ्क इट्स नेचुरल होइन, हुन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई आवश्यक छ, मलाई जहाँसम्म लाग्छ आवश्यक छ। हरेक लाइक गभर्मेन्टले पनि अलिकति गरिदिनु पर्यो यो कुरालाई। र हाम्रो एसोसिएसन जति पनि छ, हाम्रो भनौँ न कम्पनीको अनर प्लस सेल्फ आफू पाइलटमा नि हुनु पर्यो कि मैले गर्नुपर्छ है यो भन्ने कुरा। पाइलटमा सेल्फ आयो भने इजी छ, गर्न सकिन्छ, मलाई जहाँसम्म लाग्छ। जति पनि कम्पनीहरू छन् प्याराग्लाइडिङ यो चाहिँ क्षेत्रमा संलग्न भएर चाहिँ जसले चाहिँ यो सञ्चालन गरिरहनु भएको छ, तपाईहरूको अनुभवमा अहिलेसम्ममा चाहिँ के छ, कतिको स्वस्थ प्रतिस्पर्धा छ? अहिलेको यो प्याराग्लाइडिङ कम्पिटिसन हेर्ने भए, एकअर्काको कम्पिटिसन हेर्ने भए त अनहेल्दी नै छ एकदम है। किनभने एकजनाले प्यासेन्जर लिएर आउने अनि एउटा प्राइस फिक्स गरिदिएको हुन्छ, त्यही अनुसार प्राइसमा नउडाउने, अनि त्यसपछि सेफ्टी मेजर्सहरू नलिने। जस्तै अब हाम्रो क्यान सिभिल एभिएसनले चाहिँ ओके तपाईँ यो ठाउँबाट उड्नुपर्छ है भनेर चाहिँ उहाँहरूलाई एउटा ठाउँ दिनुभएको छ। त्यो ठाउँबाट नउड्दिने, अर्को ठाउँमा आएर उडाउने, अनि त्यसपछि टेक अफ ल्यान्डिङहरू चाहिँ राम्रो छैन। अब कम्पनीहरूले चाहिँ के गर्नुभएको छ भने ओके पैसा त आइराखेको छ, प्रफिट सर्टेन एमाउन्ट अफ प्रफिट चाहिँ आइराखेको छ, ठिक छ, तर त्यही अनुसार इन्भेस्ट पनि गर्नु पर्यो नि होइन र। विगत 20 वर्षदेखि चल्दै आएको प्याराग्लाइडिङमा हजुरले टेक अफ गएर हेर्नु पर्ने, टेक अफ राम्रो डेभलप छैन, ल्यान्डिङ पानी नै पानी छ, उस्तै पनि माछाहरू दौडिरहेको छ ल्यान्डिङमा। अनि त्यसपछि रोडवेज ट्रान्सपोर्टेसन राम्रो छैन। यो टुरिज्म प्याराग्लाइडिङ मात्र नभएर टुरिज्म सेक्टर पनि हो एउटा। नेपाल टुरिज्म बोर्डले हेर्नुपर्ने कुराहरू पनि छ यसमा। यदि मान्छेहरू जाने क्रममा प्याराग्लाइडिङ मात्र रिस्क छैन, बाटोहरू पनि रिस्क छ। यदि हामीले इन्भेस्ट गर्ने भए, प्याराग्लाइडिङ कम्पनीजहरूले इन्भेस्ट गर्ने भए यो कुरा त राम्रो बनाउन सकिन्छ नि होइन र। अनि यही कारण यो सोचहरू चाहिँ उहाँहरूमा छैन। एटलिस्ट उहाँहरूको सोच चाहिँ के छ भने जसरी हुन्छ एनी हाउ पैसा कमाउने, अनि त्यसपछि मार्केटमा राम्रो कम्पिटिसन नगर्ने। त्यसले गर्दा चाहिँ प्याराग्लाइडिङ नेपाल चाहिँ इट्स गोइङ डाउन। अब विगतको क्रममा हेर्ने भए मेरो साथीहरू हुनुहुन्छ टर्कीमा, फ्रान्समा, अनि म पनि ट्राभल गरिराखेको छु। टर्कीको प्याराग्लाइडिङ चाहिँ एकदम तल गइराखेको थियो कि पहिला,
अनि पछि चाहिँ गभर्मेन्टले चाहिँ उहाँहरूले हेर्न थाल्नुभयो। अहिले चाहिँ त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूको इन्डस्ट्री चाहिँ एकदम माथि पुगिसकेको छ। एभ्री इयर ठुल्ठुलो फेस्टिभलहरू गर्नुहुन्छ, इन्भेस्ट गर्नुहुन्छ, टेक अफहरू एकदम राम्रो बनाउनु भएको छ, ल्यान्डिङ राम्रो छ, सबै कुरा राम्रो छ। अनि प्याराग्लाइडिङ गर्ने टुरिज्महरू कस्टमर्सहरू नि बढिराख्नु भएको छ। तर हाम्रो प्याराग्लाइडिङ नेपालमा त रेट पनि तल गइरहेको छ, स्ट्यान्डर्ड पनि तल गइरहेको छ। यो सबै कुराको जिम्मेवारी हामी भएका 60वटा कम्पनी नै छौँ। प्रतिभाजी, तपाईँ यसमा केही थप्न चाहनुहुन्छ? कुरा गरी साध्य नै छैन। एकले अर्कालाई खुट्टा तान्ने प्रविधि हाम्रो नेपालमा अब पहिलेबाट के हो होइन, यो फिल्डमा पनि छ, मैले देखेछु। अनि रेट चाहिँ एकदम एक्ज्याक्ट, एउटाले यो रेट ल एउटा संस्थाले यो रेटमा ल उडाउने है भनेर तोकेको हुन्छ। तर 60-70वटा कम्पनीहरू त्यो रेटमा अब मेरोमा आएन, मेरोमा चलेन, मेरोमा गेस्ट आएन, ल म पैसा अलिकति लो गरिदिन्छु, मेरोमा आउनुहोस्, मेरोमा उड्नुहोस्। यो स्ट्यान्डर्ड मेन्टेन गर्नै नसक्ने कि अब त्यसले गर्दाखेरि पनि भित्रभित्र एकदमै बिग्रेको अवस्था चाहिँ छ। बाहिर हेर्दाखेरि मात्रै वाउ प्याराग्लाइडिङ है, पाइलटहरू यस्तो कमाउने उस्तो कमाउने भन्ने त छ, तर एकदमै ध्यान दिनुपर्ने चाहिँ म यता देख्छु यो कुरा पनि छ। यसको लागि नियमन गर्ने निकाय हुनु पर्यो अथवा राम्रोसँग चाहिँ यसको अनुगमन हुनु पर्यो सम्बन्धित निकायबाट। तपाईँहरू यही भन्न चाहनुहुन्छ? यो प्याराग्लाइडिङमा तपाईँको टेक अफ, फ्लाइट अनि ल्यान्डिङको प्रोसेस चाहिँ कस्तो हुन्छ? हामी चाहिँ अब कतिजना गेस्ट हुन्छौँ उहाँहरूलाई चाहिँ एउटा हाम्रो चाहिँ कम्पनी गाडीमा हालेर पाइलट र प्यासेन्जर ठ्याक्कै इक्वेल गरेर टेक अफ लान्छौँ होइन। टेक अफ जाँदाको ड्युरेसन लाइक 20 to 30 मिनट्स इज डिपेन्ड अन लाइक ट्राफिक जाम कस्तो छ त्यही अनुसारले। सराङकोटमा पुगेपछि टेक अफमा आफ्नो पाइलटले आफ्नो कस्टमर लिने र हामीले सब कस्टमरलाई बुझाउँछौँ कि एउटा सानो ब्रिफिङ दिन्छौँ, यो गर्ने यो नगर्ने। टेक अफमा चाहिँ इम्पोर्टेन्ट भने चाहिँ बस्नु हुँदैन, जम्प गर्नु हुँदैन, जब पाइलटले जे भन्छ त्यो सुन्ने, टाढा हेर्ने, त्यति हो। राम्रो हावा आएपछि हामीले ओके टेक अफ 1 2 3 वक, फर्स्ट वक, रन, बिस्तारै रन, फ्लाइ भएपछि हार्नेसमा बिस्तारै राख्छौँ हामीले प्यासेन्जरलाई। त्यसपछि फ्लाइट हुन्छ, त्यही 15 देखि 25 मिनट्सको। इट्स डिपेन्ड अन वेदर अल्सो, प्लस कस्टमरलाई कस्तो फिलिङ, कति कम्फर्टेबल हुन्छ त्यही अनुसारको फ्लाइट दिन्छौँ हामीले। त्यसपछि लग्यो बिस्तारै उडाउँदै लग्यो, ल्यान्डिङ लग्यो। ल्यान्डिङको प्रोसेस एकदम इजी छ। जस्ट हामीले अगाडिको प्यासेन्जरलाई सेफ राख्नको लागि खुट्टा माथि गर्नु भन्छौँ। खुट्टा माथि गरेपछि हामीले आफ्नो तरिकाले ल्यान्डिङ गराउँछौँ, सेफ ल्यान्डिङ। हाम्रो उस भनेको चाहिँ कस्टमरलाई टेक अफबाट ल्यान्डिङसम्म ल्यान्डिङमा सेफ साथ लिएर आउने, त्यही हो। सकिन्छ। त्यसपछि अफिस ब्याक, फोटो भिडियो, त्यस्तै। प्यासेन्जर खुसी, हामी खुसी। र यसरी तपाईँहरूले जुन टेक अफ गरिसकेपछि जुन चाहिँ फ्लाइ गर्नुहुन्छ वरिपरि जहाँ हो तपाईँहरूको आफ्नो डेस्टिनेसन, त्यहाँबाट चाहिँ हामीले उहाँहरूलाई अब के देखाउन सक्छौँ अथवा के देख्न सकिन्छ? एलिसजी केही यसमा बताइदिनुहुन्छ कि? हजुर, हाम्रो चाहिँ पोखराको प्याराग्लाइडिङमा उड्दाखेरि चाहिँ दृश्यहरू चाहिँ हामीले अन्नपूर्ण र धौलागिरी रेन्ज देख्न सक्छौँ। पछाडि स्नो माउन्टेनहरू छ। अनि त्यसपछि अगाडि चाहिँ हाम्रो फेवाताल छ। अनि सराङकोटको डाँडा, काउँ डाँडा, अनि स्तुपा अगाडि बाराई मन्दिर पनि देखिन्छ आकाशबाट है। अनि लेक साइड पोखरा सिटी, अझै हाइटमा गयौँ भने हामीले बेगनास ताल पनि देख्न सक्छौँ त्यहाँबाट चाहिँ। पर्यटकले चाहिँ मनोरम दृश्य हेर्दै चाहिँ प्याराग्लाइडिङ गरेर अनि त्यसपछि चाहिँ ल्यान्ड गर्नुहुन्छ। हजुर। ओके, अब हामी कार्यक्रमको हाम्रो यो संवादको करिब अन्ततिर आइसकेका छौँ। हामीले धेरै कुराकानी गर्यौँ प्याराग्लाइडिङको जुन सम्भावनाको, होइन, यहाँ कति चुनौती छन् भन्ने कुरामा। अब यहाँहरूले अब यो चाहिँ कोभिड-19 पछाडि आउने जुन चाहिँ हामीले यो खुलेको भोलिपल्टदेखि अब चाहिँ यो प्याराग्लाइडिङमा पर्यटकहरूलाई आकर्षित गर्न सरकारको तर्फबाट चाहिँ कस्तो चाहिँ पोलिसी अथवा कस्तो नीति चाहिँ आइदियोस् जस्तो लाग्छ यहाँहरूलाई? दुर्भाग्यवश हाम्रो सरकारबाट चाहिँ प्याराग्लाइडिङ इन्डस्ट्रीको लागि एकदमै कम निगरानी परेको छ है। कस्तो भएको छ भने हाम्रो प्याराग्लाइडिङ इन्डस्ट्री चाहिँ, नेपालको इन्डस्ट्री चाहिँ हामीले राम्रो बनाउन सक्छौँ। जस्तै फ्रान्स, स्विजरल्यान्ड अनि त्यसपछि टर्कीको जस्तो राम्रो बनाउन सक्छौँ। तर त्यसको लागि हामीलाई माथिको निकायबाट चाहिँ धेरै सपोर्ट चाहिन्छ। जस्तै हाम्रो इन्सुरेन्स पोलिसीहरू कुरा गर्नु पर्यो भने हाम्रो इन्सुरेन्स पोलिसीहरू कभरेज त गर्छ तर एक्सेसिभ एमाउन्टको छैन। त्यसको लागि गभर्मेन्टले चाहिँ कुनै इन्सुरेन्स कम्पनीहरूसित समन्वय गरेर इन्सुरेन्सहरू राम्रो बनाइदिने, अनि त्यसपछि एउटा एक्सिडेन्टको क्रममा चाहिँ
कसरी हुन्छ हेलिकप्टर अथवा एम्बुलेन्स र राम्रो हस्पिटलको व्यवस्था गरिदिने केही भएको क्रममा, किनभने एडभेन्चर टुरिज्म भएको कारणले रिस्क पनि त्यसमा लिङ्क भएकै हुन्छ, जोडिएकै हुन्छ होइन र। अनि त्यो कुराहरू गरिदिने। अर्को भयो हजुरको टेक अफ ल्यान्डिङहरू म्यानेज गरिदिने। ल्यान्डिङ म्यानेजको मतलब डेभलप गर्नु पर्यो। 20 वर्षबाट चल्दै आएको प्याराग्लाइडिङको टेक अफ र ल्यान्डिङ चाहिँ अझै पनि राम्रो छैन। अनि तपाईँको बाटोहरू खाल्टाखुल्टी छ, जाने बेलामा गाडीहरूमा धेरै समस्या आउँछ। स्टिल प्याराग्लाइडिङ भन्दा डेन्जर त तपाईँको हामीले चलाउने बाटोहरू छ, त्यो बाटोहरू मर्मत गरिदिने। अनि त्यसपछि बेला बेलामा राम्रो फेस्टिभल गर्ने, प्याराग्लाइडिङ एयर सोजहरू गर्ने। अनि त्यसपछि हजुरको हाम्रो प्रमोसन चाहिँ सकेसम्म बाहिर देशमा चाहिँ कसरी गर्न सकिन्छ त नि, इन्टरनेट थ्रु हुन्छ कि एउटा मुभी बनाएर हुन्छ कि डकुमेन्ट्री बनाएर हुन्छ कि देश विदेशमा चाहिँ हाम्रो यो प्याराग्लाइडिङ अफ नेपाल चाहिँ यस्तो छ है, हाम्रो डाँडा काँडा चाहिँ उड्नको लागि यति राम्रो छ है भनेर चाहिँ उहाँहरूले प्रमोसन गरिदिनु भयो भने विगतका दिनहरूमा चाहिँ हामीलाई धेरै हेल्प हुन्थ्यो होला सायद। प्रतिभाजी, तपाईँको केही छ कि यसमा थप्नुपर्ने? हामीले फ्लाइङ गरे बापत, कस्टमरले उडे बापत जुन ट्याक्स तिर्छौँ नि हामीले, हो त्यो ट्याक्सको चाहिँ सही उपयोग हुनु पर्यो कि म त्यो चाहन्छु होइन। सरकारले हामीले दे बापत सरकारले पनि केही दिनु पर्यो नि, केही गरिदिनु पर्यो नि त। म चाहिँ त्यो चाहन्छु। टेक अफ हेर्नुहोस्, अझै पनि घाँस उम्रेको खाल्टा र खुल्टी ढुङ्गा टाङ्ग्रेको ल्यान्डिङमा पानी जमेछ, त्यो पानीमा ल्यान्डिङ गर्नु परेछ होइन। अब त्यो चाहिँ अलिकति म्यानेजमेन्ट गरिदिनु पर्यो। अरू छन् सेफ्टीका कुराहरू त अब त्यो एउटा बिस्तारै जाने कुरो हो। एउटा छलफल गरेर मिटिङ बसेर कसरी हुन्छ के गरिन्छ अगाडि बढाउन पाए हुन्थ्यो। अनि यो बिजनेस मात्र होइन, एउटा खेलको रूपमा पनि अगाडि लानु पाए धेरै राम्रो हो। यहाँहरू यति धेरै 300 जना चाहिँ पाइलटहरूमा जम्मा 10 जना एकदमै नगण्य मात्रामा महिला पाइलटहरू हुनुहुन्छ। महिला पाइलटहरू बढाउनको लागि सरकारबाट त्यस्तो के विशेष प्याकेजको चाहिँ अपेक्षा के छ तपाईँको? के गर्नु पर्ला सरकारको तर्फबाट? गरिदिए धेरै राम्रो हो होइन। तर यो चाहिँ आफ्नै सेल्फ आफूलाई आउनु पर्यो कि म यो फिल्डमा जान्छु है, म उड्न सक्छु भनेर आफूलाई भित्रबाट आउने कुरो हो यो चाहिँ। अब हुन सरकारले प्याकेज राखे पनि धेरै राम्रो हो, सायद त्यो भयो भने अलिकति छोरी मान्छेलाई अलिकति आँट आउला कि होइन यो फिल्डमा। तर कोही छोरी मान्छेहरू फ्लाइङ गर्न चाहनुहुन्छ भने, इन्ट्रेस्ट छ भने प्लिज वेलकम, किनभने हामीलाई अझै चाहिएको छ फिमेल पावर होइन। 10 जना छौँ, अझै धेरै थप्न पाए अझै राम्रो हुन्थ्यो, देशलाई चिनाउन सकिन्थ्यो अरू पनि अझै धेरै ठाउँहरूमा होइन। प्रतिभाजी र एलिसजीलाई यहाँहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद म्याडम। मलाई पनि धेरै धन्यवाद। नमस्ते। दर्शकवृन्द, आज हामीले साहसिक पर्यटकीय खेल क्षेत्रमा संलग्न पोखराका 2 युवा एलिस थापा र प्रतिभा भुजेलजीसँग नेपालमा प्याराग्लाइडिङ व्यवसायमा कोरोना कहरले पारेको प्रभाव, प्याराग्लाइडिङका सम्भावना, अवसर र चुनौतीका बारेमा कुराकानी गर्यौं। हाइलाइट्स पर्यटन संवाद आजलाई यति नै। नमस्कार।